कुनै नैतिकताका सीमा समेत पालना नगरेर कतिपय ठाउँमा प्रमुख निर्वाचन अधिकृत यस्ता मान्छे खटाएको छ, एउटा उपद्रवकारीले यसो मतपत्र च्यात्छ योजनाबद्ध ढङ्गले, त्यो योजना प्रमुख निर्वाचन आयुक्तको के अरे प्रमुख निर्वाचन अधिकृतको मुखबाट रणभूमि बनेको थियो, कति च्यात्यो थाहा छैन, उत्पात मचिएको थियो, आगजनी भएको थियो भन्ने तयारी वक्तव्य उनको जान्छ। कतिपय मतगणनामा बसेका कर्मचारीहरू बेइमानीपूर्ण ढङ्गले प्रस्तुत हुन्छ, एक थरी हिसाब अर्को थरी बनाउँछ। तपाईँहरूले देख्नै भएको छ, अघिल्ला दिन सिद्धियो, अघिल्ला दिन प्रमाणपत्र दिइयो, घोषणा गरियो, विजय जुलुस उत्सव हो, भोलिपल्ट गल्ती भएको रहेछ तपाईँलाई दिने नहुने, काङ्ग्रेस बनाउनु पर्ने ठाउँमा तपाईँले पो जित्नु भएछ प्रमाणपत्र खोस्यो। तपाईँहरूले देख्नु भएको यस्तो छ हालत, तर पनि तपाईँहरू जित्नुभयो, खुसीको कुरा हो, त्यस्तोमा तपाईँहरू जित्नुभयो। तर केही केही कुराहरू मिलाउन नसक्दा महानगरमा हामीले नगर प्रमुख हार्यौँ। नगर प्रमुख सुनिश्चित गर्नका लागि नै हामीले उपप्रमुखको उम्मेदवारी दिएका थियौँ, सुनिश्चित गर्नका लागि केन्द्रबाट गर्नुपर्ने कामहरू हामीले गर्न खोजेका हौँ, तर हामीले फेरि पनि कृत्रिम ढङ्गले हामीलाई हराइएको परिणाम सुन्न पऱ्यो, त्यो घोषणा हो। फेरि पनि म जिल्ला अध्यक्षको हिसाबले आफै उम्मेदवार भएर पनि जसरी जिल्लालाई बहुमत स्थानमा पुर्याउन सङ्गठनात्मक काम, प्रचारात्मक कामहरू, कुराहरूको तयारीका कुराहरू जुन भए त्यसका निम्ति म उहाँलाई बधाई भन्न चाहन्छु। यो अरू साथीहरूको जित, हरिकृष्ण व्यञ्जनकारको पनि जित, उहाँ जिल्ला अध्यक्ष हो, यो उहाँको पनि जित, अरू संयोजक हेरिराख्नु भएको छ मेरो नाम आउँछ कि आउँदैन, संयोजकलाई पनि म परिचालन कमिटीका संयोजक सुशीला नेपालजी, उहाँलाई पनि यति सफलता गराउनु भएकोमा त्यस कामको संयोजनका लागि धन्यवाद भन्न चाहन्छु। परिचालन कमिटीका अरू साथीहरू, जिल्ला कमिटीका, नगर कमिटीका, क्षेत्रीय कमिटीका अथवा विभिन्न अन्य कमिटीका साथीहरू, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनसँग आबद्ध साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, प्रदेश नम्बर 3 संयोजन गरेर प्रदेश नम्बर 3 यति धाँधलीका बावजुद हाम्रा कार्यकर्ता मारिए, हाम्रा कार्यकर्ता घाइते भए, हाम्रा कार्यकर्ताहरूमाथि गोली हानियो, बुथ कब्जा भयो, त्यसका बावजुद नेकपा एमालेलाई बहुसङ्ख्यामा पुर्याउन नेतृत्व गर्ने अष्टलक्ष्मी शाक्यजी, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु, बधाई छ। त्यसै गरेर सहसंयोजक भेली इन्चार्ज, यो भेलीको त हर्ता कर्ता, यो भेलीको भ्यालीको सफलता भक्तपुर समेत तपाईँकै पर्यो, भक्तपुरमा अभूतपूर्व सफलता भएको छ, त्यो समय
Sano Sesta. Nam Sano, Kam Turo. Kam Turo Sesta. Kam Turo Sesta Life and Derek. But I shall have it. Oru yes, a Vianna Kotika Satyo. We win a Dangle Soil Premonish Satyo Life and अहिले पनि यसै प्रदेशमा तपाईहरुले थाहा छ अस्तिका दिन राति योजनाबद्ध ढंगले भरतपुरमा एमालेले जित्ने निश्चित भइसकेपछि एक त प्रदेशमा नै एमाले अगाडि बढ्यो दोस्रो कांग्रेस माओवादी खुलेआम मिलेर पनि पोखरामा 13-14,000 भोटले पछाडि परे खुलेआम मिलेर भरतपुरमा हल नारिएर देवबाजी पुष्पकमल दाहालजी हल नारिएर जानुभयो त्यहाँ कांग्रेस माओवादी मिलेर पनि एमाले अगाडि आयो एमालेले जित्ने भयो अनि आप दिए योजनाबद्ध ढंगले षड्यन्त्र पूर्ण ढंगले धेरैवटा योजना बनाए उनीहरूले बाकस राख्ने योजना बनाए बत्ती निभाएर लुटपाट गर्ने योजना बनाए त्यसपछि मतपत्रहरूलाई बिगार्ने जलाउने एसिड सर्किने योजना बनाए र मतपत्र च्यात्ने योजना बनाए सधैँ गणना गर्दाखेरि साना टर्च लाइटहरू राख्न दिन्थ्यो त्यस बेलुका टर्च लाइटहरू खोसेर लगाए अरूका प्रतिनिधिहरूलाई एकदमै कडाई गर्यो माओवादीका प्रतिनिधि सुरु सुरुभित्र गए ती सधैँका नियमित प्रतिनिधि होइनन् त्यहाँ बसिरहेका प्रतिनिधि होइनन् जसलाई अनधिकृत ढंगले त्यहाँभित्र पसाइयो र त्यहाँ बसाइयो त्यो कुरा त्यहाँका प्रमुख निर्वाचन अधिकृतलाई बताएको छ पत्रकारहरूका बीचमा बाहिर कुरा भएको छ बाहिर हल्ला भएको छ नारा लागेको छ खबरदार केही होला भनेर प्रहरी सतर्कता बढाइएको छ सबैका बावजुद माओवादीका पोलिट ब्युरो सदस्यहरू वाइसएलका नेताहरू यिनीहरूले मतपत्र झम्टिएर केही मतपत्र च्याते केही मतपत्र च्याते तुरन्त पुलिसले तिनीहरूलाई नियन्त्रणमा लियो अरू केही पनि थिएन कुनै परिस्थिति त्यहाँ मतगणना रोक्नुपर्ने थिएन तिनीहरूलाई समात्यो कारवाही अगाडि बढाउने निर्वाचनको निम्ति यो ठुलो अपराधको कुरा हो यो निर्वाचन अपराध सम्बन्धी कानुन बमोजिम उनीहरूलाई कारवाही चलाउने र मतदान मतगणना अगाडि लानुपर्ने ठाउँमा योजना थियो त्यस बापत त्यसै कारण त्यहाँका प्रमुख निर्वाचन अधिकृतले कानुनको दफा उल्लेख गरेर जसले पुनः निर्वाचन गराउँछ दफा 49-50 उल्लेख गरेर पुनः मतदान गराउन माग गर्दै त्यस षड्यन्त्रमा सामेल भएर उनी पहिलेदेखि त्यो षड्यन्त्रमा सामेल थिए सञ्चार माध्यमहरूमा पनि आएको थियो सामेल थिए त्यही कुरा पछि उनले बढाइ चढाइकन त्यहाँ म शौचालय पसेको थिएँ नेपाली कङ्ग्रेसको नेता भन्छन् म ती थिएँ तर मतपत्र च्यातेको देखियो हात देखियो मान्छे देखिएन अचम्मको छ मान्छे देखेनन् कसले च्यात्यो तिनजना अगाडि च्यातेको त्यहाँ नचिनेको मान्छे कोही पनि छैन सबै चिनेको मान्छे छ चिनेकै मान्छेले के गर्यो भन्ने कुरा नेपाली कङ्ग्रेस मोतीबिन्दुबाट ग्रस्त भएछ देख्दैन उसले ठम्म्याउँदैन मान्छे को मान्छे उफ्रिएको देखियो झम्टिएको देखियो मतपत्र उठाएको देखियो च्यातेको देखियो तर मान्छे को हो भन्ने कुरा मोतीबिन्दु भएको हुनाले चिन्यो कङ्ग्रेसलाई मोतीबिन्दु हुने प्रमुख निर्वाचन अधिकृतलाई त्यति बेरै शौचालय जानुपर्ने अब अहिले हाम्रा सबै प्रतिनिधि अस्तिका दिनबाट सबै प्रतिनिधि हटाइएको छ सरकारले कब्जामा लिएको छ सरकार मेयरका उम्मेदवार का पिताजी हुनुहुन्छ जसले यो सब काम गराउँदै हुनुहुन्छ
म भन्न चाहन्छु, हामीले भनेका छौँ, पार्लियामेन्टमा पनि भनेका छौँ, आज बिहान सम्माननीय राष्ट्रपतिज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यसमा पनि मैले स्पष्ट शब्दमा भनेको छु, लोकतन्त्रका लागि 52 वर्षभन्दा बढी भयो मैले सङ्घर्ष गरेँ, अहिले पनि आएर लोकतन्त्रको रक्षाका लागि सङ्घर्ष गर्न पर्छ भने फेरि पनि लोकतन्त्रको चिरहरण हुँदैछ त्यसको रक्षामा उभिनुपर्छ भने म तयार छु, मेरो पार्टी तयार छ, नेकपा एमाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले भनेको छु पार्लियामेन्ट आज अवरुद्ध भयो, मतगणना जबसम्म हुँदैन पार्लियामेन्ट चल्दैन, पार्लियामेन्ट चलाएर त्यहाँका भाषण सुनेर के गर्ने, लोकतन्त्र स्थलगत रूपमा लोकतन्त्रमाथि हमला भएको छ, सत्ताधारी पार्टीका नेता कार्यकर्ताहरू गएर लोकतान्त्रिक प्रणालीमाथि प्रक्रियामाथि हमला गरेका छन्, मतपत्र च्यातेका छन्, योजनाबद्ध ढङ्गले त्यो गरेका छन् र त्यो अत्यन्तै अप्रिय असह्य घटना हो, लोकतन्त्रमा यस्ता कुराहरूलाई मान्न सकिँदैन, त्यहाँको प्रहरीले तिनीहरूलाई तत्काल गिरफ्तार गर्यो, फलाना फलाना यस्तो हुन् हाम्रो अगाडि यस्तो भएको भनेर उनीहरूलाई मुद्दा चलाउने कुरा गरेपछि त्यहाँका प्रहरी अधिकृतहरूलाई